युट्युबमा कुन फिल्मको गीतले अहिलेसम्म सबैभन्दा धेरै भ्युज प्राप्त गरेर नम्बर वान पोजिसनमा बस्न सफल भइरहेको छ त? आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। चर्चा सुरु गरौँ लुट टू फिल्मबाट। लुट टू फिल्म आजभन्दा 3 वर्ष अगाडि देशभर रिलिज भएर सुपर हिट साबित भएको थियो भने दर्शकबिनहरूले लुट टू फिल्मको गीत सङ्गीत पनि एकदमै धेरै मन पराउनु भएको थियो। लुट टू फिल्मको गीत ठमेल बजार बोलको गीत सार्वजनिक भएको 3 वर्ष बितिसकेको छ। यो गीतलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको थियो, जसको कारणले गर्दाखेरि पनि यतिखेर यो गीत युट्युबमा एकदमै धेरै भ्युजहरू प्राप्त गर्ने गीतहरूमध्ये नम्बर 9 पर्न सफल भएको छ। यो गीतले हालसम्म आइपुग्दाखेरि युट्युबमा 3 करोडभन्दा माथिको भ्युज प्राप्त गर्न सफल भइसकेको छ भने युट्युबमा 90,000 बढी लाइक प्राप्त गर्न सफल भइसकेको छ। यो गीतलाई दर्शकबिनहरूले त्यतिखेर एकदमै धेरै मन पराउनु भएको थियो, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गर्नुभएको थियो। त्यसै गरी यतिखेर युट्युबमा सबैभन्दा धेरै भ्युज प्राप्त गर्ने गीतमा पर्व फिल्मको गीत पनि नम्बर 8 पर्न सफल भएको छ। कालेदाई बोलको गीत युट्युबमा सार्वजनिक भएको 2 वर्षभन्दा बढी भइसकेको छ। यो गीतलाई पनि दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको थियो, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गर्नुभएको थियो। त्यतिखेर यो गीत एकदमै धेरै चर्चामा पनि रहेको थियो। यो गीतमा हामीले निश्चल बस्नेत र माला लिम्बूलाई देख्न सक्थ्यौँ भने त्यतिखेर दर्शकबिनहरूले यो गीतको बारेमा एकदमै धेरै पोजिटिभ कमेन्टहरू गर्नुभएको थियो, जसको कारणले गर्दाखेरि पनि यो गीतले आजको दिनसम्म आइपुग्दाखेरि युट्युबमा 3 करोडभन्दा माथिको भ्युज प्राप्त गर्न सफल भइसकेको छ भने 85,000 बढी लाइक प्राप्त गर्न सफल भइसकेको छ। त्यसै गरी नम्बर 7 पर्न सफल भएको छ नेपाली कथानक चलचित्र 9 4 फिल्मको गीत। 9 4 फिल्म आजभन्दा 3 वर्ष अगाडि देशभर रिलिज भएर सुपर हिट साबित भएको थियो। 9 4 फिल्मलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको थियो र 9 4 फिल्मको गीत सङ्गीतलाई पनि दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको थियो। 9 4 फिल्ममा रहेको गीत आई लभ यु बोलको गीत युट्युबमा सार्वजनिक भएको 3 वर्ष बितिसकेको छ। 3 वर्ष बितिसक्दाखेरि यो गीतले युट्युबमा 3 करोडभन्दा माथिको भ्युज प्राप्त गर्न सफल भइसकेको छ भने यो गीतमा हामीले पल्सा र कुञ्जना घिमिरे यानि कि सुन्तलीलाई देख्न सक्छौँ भने दर्शकबिनहरूले त्यतिखेर यो गीतलाई एकदमै धेरै मन पराउनु भएको थियो र यो गीतले युट्युबमा 68,000 बढी लाइक पनि प्राप्त गर्न सफल भइसकेको छ र यतिखेर यो गीत युट्युबमा सबैभन्दा धेरै भ्युज प्राप्त गर्नेमा नम्बर 7 पर्न सफल भएको छ। त्यसै गरी नम्बर 6 पर्न सफल भएको छ नेपाली कथानक चलचित्र शत्रुघ्न फिल्मको गीत। शत्रुघ्न फिल्म 2074 देशभर रिलिज भएर सुपर हिट साबित भएको थियो। त्यतिखेर शत्रुघ्न फिल्मले एकदमै राम्रो रेकर्डहरू राख्न पनि सफल भएको थियो भने शत्रुघ्न फिल्मको गीत सङ्गीतलाई पनि दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको थियो। शत्रुघ्न फिल्मको गीत रुपै मोहनी बोलको गीत युट्युबमा सार्वजनिक भएको 1 वर्षभन्दा पनि बढी भइसकेको छ भने यो गीतले हालसम्म आइपुग्दाखेरि युट्युबमा 3,10,00,000 माथिको भ्युज प्राप्त गर्न सफल भइसकेको छ। त्यसै गरी 1,03,000 बढी लाइक प्राप्त गर्न सफल भइसकेको छ भने यो गीतमा हामीले देख्न सक्छौँ आचल शर्मा, पल शाह, दीपकराज गिरी आदि कलाकारलाई देख्न सक्छौँ भने यो गीतलाई त्यतिखेर दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको थियो, जसको कारणले गर्दाखेरि पनि यतिखेर एकदमै धेरै भ्युज प्राप्त गर्ने गीतमा नम्बर 6 पर्न सफल भएको छ। त्यसै गरी नम्बर 5 पर्न सफल भएको छ नेपाली कथानक चलचित्र ओडा नम्बर 6 फिल्मको गीत। ओडा नम्बर 6 फिल्म आजभन्दा 4 वर्ष अगाडि देशभर रिलिज भएर सुपर हिट साबित भएको थियो।
वडा नम्बर छ फिल्मलाई त्यतिखेर दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको थियो भने त्यतिखेर वडा नम्बर छ फिल्मको सुर्खे थैली खोइ बोलको गीतले एकदमै राम्रो रेकर्डहरू राख्न पनि सफल भएको थियो। त्यसको कारणले गर्दाखेरि पनि यो गीत त्यतिखेर युट्युबमा एकदमै धेरै भ्युज प्राप्त गर्ने गीतमा नम्बर 5 पर्न सफल भएको छ। नेपाल कथानक चलचित्र वडा नम्बर 6 फिल्मको गीतले हालसम्म आइपुग्दाखेरि युट्युबमा 3,60,00,000 बढी भ्युज प्राप्त गर्न सफल भइसकेको छ भने 76,000 बढी लाइक पनि प्राप्त गर्न सफल भइसकेको छ। यो गीतलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ। यो गीत युट्युबमा सार्वजनिक भएको 4 बढी भइसकेको छ। त्यसै गरी यतिखेर नम्बर 4 पर्न सफल भएको छ रोज फिल्मको गीत फुल होइन बोलको गीत युट्युबमा सार्वजनिक भएको 1 बढी भइसकेको छ। यतिखेर दर्शकबिनहरूले यो गीतलाई एकदमै धेरै मन पराइराख्नु भएको छ। यो गीतमा हामीले सुपरस्टार प्रदीप खड्का र मिरुना मगरलाई देख्न सक्छौँ भने दर्शकबिनहरूले यो गीतको बारेमा एकदमै धेरै पोजिटिभ कमेन्टहरू गरिराख्नु भएको छ। गीतलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको थियो भने रोज फिल्मले खासै राम्रो बक्स अफिस कलेक्सन गर्न भने सफल भएको थिएन। फुल होइन बोलको गीत युट्युबमा सार्वजनिक भएको 1 बितिसकेको छ। 1 बितिसक्दा यो गीतले युट्युबमा 3,60,00,000 बढी भ्युज प्राप्त गर्न सफल भइसकेको छ भने 1,26,000 बढी लाइक प्राप्त गर्न सफल भइसकेको छ। त्यसै गरी नम्बर 3 पर्न सफल भएको छ छक्का पन्जा 3 फिल्मको गीत। छक्का पन्जा 3 फिल्मले अहिलेसम्म सबै फिल्महरूको रेकर्ड ब्रेक गर्दै एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्न सफल भएको थियो भने अहिलेसम्म रिलिज भएको फिल्महरूमध्ये सबैभन्दा धेरै बक्स अफिस कलेक्सन गर्ने फिल्ममा छक्का पन्जा 3 हामी देख्न सक्छौँ। छक्का पन्जा 3 20 crore माथिको ग्रस कलेक्सन गर्न सफल भएको थियो। यतिखेर छक्का पन्जा 3 फिल्मको गीत पहिलो नम्बरमा बोलको गीत यतिखेर युट्युबमा सबैभन्दा धेरै भ्युज प्राप्त गरेमा नम्बर 3 पर्न सफल भएको छ। यो गीतले युट्युबमा हालसम्म आइपुग्दाखेरि एकदमै राम्रो भ्युज प्राप्त गर्न सफल भइसकेको छ। यो गीत सार्वजनिक भएको 1 बितिसकेको छ भने 1 बितिसक्दाखेरि यो गीतले युट्युबमा 4,20,00,000 माथिको भ्युज प्राप्त गर्न सफल भइसकेको छ भने 1,26,000 बढी लाइक प्राप्त गर्न सफल भइसकेको छ। यो गीतलाई दर्शकबिनहरूले त्यतिखेर एकदमै धेरै मन पराउनु भएको थियो भने यो गीतमा हामीले दिपक राजगिरी, केदार घिमिरे, दिवाश्री निरोला आदि कलाकारलाई देख्न सक्थ्यौँ। त्यसै गरी नम्बर 2 पर्न सफल भएको छ छक्का पन्जा फिल्मको गीत। छक्का पन्जा फिल्म आजभन्दा 2 अगाडि देशभर रिलिज भएर सुपरहिट साबित भएको थियो। छक्का पन्जा फिल्मको गीत पूर्व पश्चिम रेल बोलको गीत यतिखेर युट्युबमा एकदमै धेरै भ्युज पाउने गीतमा हामी नम्बर 2 देख्न सक्छौँ। यो गीत युट्युबमा सार्वजनिक भएको 3 बढी भइसकेको छ। 3 आइपुग्दाखेरि यो गीतले युट्युबमा 4,30,00,000 माथिको भ्युज प्राप्त गर्न सफल भइसकेको छ भने 85,000 बढी लाइक प्राप्त गर्न सफल भइसकेको छ। त्यसो कारणले गर्दाखेरि पनि यो गीत युट्युबमा नम्बर 2 पर्न सफल भएको छ। यो गीतले अझ पनि दिन प्रतिदिन एकदमै राम्रो भ्युजहरू प्राप्त गरिरहेको छ। त्यसो कारणले गर्दाखेरि पनि भोलिको दिनमा यो गीतले अझ धेरै भ्युजहरू प्राप्त गर्ने पनि देखिरहेको छ। त्यसै गरी युट्युबमा सबैभन्दा धेरै भ्युज पाउने गीत भने 2 फिल्मको गीतले पाएको छ। 2 फिल्मको गीत कुटुमा कुटु बोलको गीतले युट्युबमा अहिलेसम्मकै रेकर्ड राख्न सफल भएको छ। नेपालमा रिलिज भएको भिडियोहरूमध्ये सबैभन्दा धेरै भ्युज पाउने गीतमा यतिखेर कुटुमा कुटु बोलको गीतलाई हामी देख्न सक्छौँ। यो गीत युट्युबमा सार्वजनिक भएको 2 बढी भइसकेको छ। हालसम्म आइपुग्दाखेरि यो गीतले युट्युबमा 11,50,00,000 माथिको भ्युज प्राप्त गर्न सफल भइसकेको छ भने 3,50,000 बढी लाइक पनि प्राप्त गर्न सफल भइसकेको छ। यतिखेर यो गीतले युट्युबमा सबैभन्दा धेरै भ्युज र सबैभन्दा धेरै लाइक पाउने गीतमा नम्बर 1 आफ्नो नाम लेख्न सफल भइसकेको छ। यो गीतमा हामीले स्वस्तिमा खड्का, बुद्धि तामाङ, निश्चल बस्नेत आदि कलाकारलाई देख्न सक्छौँ भने यो गीतलाई दर्शकबिनहरूले एकदमै धेरै
मन परिराख्नु भएको छ। यो गीतले अझ पनि दिन प्रतिदिन एकदमै राम्रो भ्युजहरू प्राप्त गरिरहेको छ, जसको कारणले गर्दाखेरि पनि यो गीतले भोलिको दिनमा पनि अझ धेरै भ्युजहरू प्राप्त गर्ने देखिरहेको छ। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु। आज हामीले चर्चा गरेका यी गीतहरूमध्ये हजुरहरूलाई कुन गीत एकदमै धेरै मन परेको छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला, र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। हस् त, धन्यवाद।